हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशी लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यवसायीका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ। मेरो उम्मेदवारी पनि त्यसैको एउटा अंश हो भनेर बुझिदिनुहुन म सबैमा विनम्र अनुरोध चाहिँ गर्न चाहन्छु। तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको यस क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायी राज्य व्यवस्थामा सघाउन मैले नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वमा रहेर पैरवी गर्ने प्रतिबद्धता यसै मञ्च मार्फत व्यक्त गर्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य क्षेत्र आदिको अत्यन्तै महत्त्वपूर्ण गहन भइरहेको छ र यो राष्ट्रिय अभियान र आवश्यकतालाई यथार्थमा परिणत गर्नको लागि आपसी साझेदारी त्यस्तै श्री पदम बहादुर शाहीज्यू त्यस्तै श्री शङ्कर भोगतीज्यू सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम प्रदेशका